नमस्कार, स्वागत छ तपाईहरुलाई आजको विषयमा। म प्रस्तुत प्रकाश वाग्ली प्रभाकरको आजको विषयमा सदा एउटा कथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक रहेको छ चियाको बासना। यो कथा सिर्जना गर्नुभएको छ आचार्य प्रभाजीले र यो कथा मैले साहित्यपोस्ट.com सावार गरेको हुँ। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु, जहाँ क्लिक गरेर हजुरहरूले पढ्न पनि सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गरेका भिडियोहरू सजिलैसँग यहाँहरूले सुन्न सक्नुहुनेछ। अब लागौँ कथातर्फ। कथा अन्तिमसम्म सुनेर साथ दिनुहोला। लोग्ने स्वास्नीको बोलचाल नभएको लगभग 15 दिन भइसक्यो। घरमा शून्यता छाएको छ। छोराछोरीहरू पनि आफ्नो कामतिर लागेका छन्। बस घरमा शून्यता छाएको छ। भित्र भान्सामा ग्यासमा भात दाल पाक्दै हुन्छ। श्रीमती चाहिँ भान्सामा धन्दा गर्दै हुन्छ। चिया भगभग उम्लिरहेको आवाजसँगै बाहिरसम्म मगमग इलामिली चियाको बास्ना हर्र आएर श्रीमानको नाकसम्म ठोकिन्छ। ऊ त्यसै पनि चियाको पारखे। दिनमा 10 कप चिया दिए पनि नाइ नभन्ने। तर आजकल भने उसको चिया पिउने बानी छुटे जस्तै भएको छ। कारण श्रीमतीले चिया पकाएर पनि लोग्नेलाई चिया खाने भनेर सोध्नै छाडेकी छ। हुन त अरू बेला पनि ऊ कतिको पो लोग्नेको ख्याल गर्ने हो र पारिवारिक शीत युद्धको कारण घर त खण्डहर्जै लाग्थ्यो। सास फेरिको स्वास्वा आवाज भए कसैले बोलेको सुन्ने मुस्किल पर्थ्यो। घरमा कोही मान्छे आए पनि बाहिरबाट नै उनीहरूलाई मात्रै औपचारिकता पुरा गरेर विदा गरेर पठाइदिन्थ्यो। यसरी उनीहरूको जीवनचर्खा चलिरहेको थियो। मानव उनीहरू मात्र सम्झौतामा लोग्ने स्वास्नी भनिएका हुन्। वास्तवमा उनीहरू यो सम्बन्धका मात्र देखावटी पात्र हुन्छन्। अभिनयमा बाँचिरहेका थिए। श्रीमान दिनभरि के गर्छन्, के खान्छन् श्रीमतीलाई मतलब थिएन। श्रीमती दिनभरि कहाँ गफ छुट्न जान्छे श्रीमानलाई वास्तै हुन्न थियो। यसरी नै उनीहरूको गृहस्थी चलिरहेको थियो। तर समयको बेगवान हुरी कहिले कहाँ चल्छ त्यो कसलाई थाहा हुन्छ र त्यस्तै हुरी उनीहरू बिच पनि चल्यो। अन्यास श्रीमान झोक्राएर बस्न थाले। हुन त उनी अरू बेला पनि शालीन र शान्त स्वभावकै नै थिए, धेरै नबोल्ने। तर बिरामीले निकै च्याप्न थालेदेखि उनी कोठाबाट निस्कनै छाडे। छिरो कोडेर ओछ्यानमै लडिरहन थाले। र पनि श्रीमतीलाई भने त्यति चासो थिएन, किनकि उनलाई यो नौलो कुरो नै भएन। न त केही भए पनि सोध्ने चलन नै थियो। एक दिन दुई दिन गर्दा गर्दै उनी निकै थलिए। तर डाक्टर बोलाउने हस्पिटल लैजाने चलन त हतपत्त अरू बेला पनि थिएन नै। निकै दिन श्रीमान चलमलाउन छाडेपछि बल्ल श्रीमतीको मनमा ढ्याङ्ग्रो बज्न थाल्यो र गाउँघरमा हार गुहार मागेर नजिकैको हस्पिटल पुर्याए। तर रोगले भित्रभित्रै जरो गाडिसकेको रहेछ। बल्ल श्रीमतीको आँखा खुले चाहिँ भयो। बेलैमा श्रीमानलाई सोधी खोजी गरेकी भए आज यो अवस्थामा श्रीमान पुग्ने थिएन भने गुनासो मनमा गढिरह्यो। ऊ पश्चातापको भुमरीमा ढल्पिन थाल्यो। ऊभित्र यस्तो अहम्ता थियो कि म पनि त सरकारी जागिरी हुने, ऊभन्दा म के कप, बरु ऊ पो बेगारी छ त। ऊभित्र यस्तै अहङ्कार गढिएको थियो र ऊ श्रीमानभन्दा म के कम भन्ने भावनाले ग्रसित थिए। तर श्रीमान भने भित्रभित्र केही न केही गरेर पैसा आर्जन गरिरहेकै हुन्थे। यति मात्र नभएर पुर्खौली सम्पत्ति पनि थियो। श्रीमान श्रीमती बिच नै घरसै सरसल्लाह कुराकानी भावी योजना नभएपछि एकअर्काको व्यवहार कसरी थाहा हुनु। कतिपय गाउँघरका छिमेकी आफन्तहरूलाई उनीहरूको यस्तो व्यवहार र सम्बन्धबारे ज्ञात थियो र कुरा पनि गर्दथे। यसरी पनि घर व्यवहार जिन्दगी चल्छ र भनेर, तर चलेकै थियो। उनीहरूको व्यवहार नबोलेर पनि एकै ओछ्यानमा नभएर पनि आखिर मनभित्र कसैको स्थान नभएपछि फरक पनि नपर्दो रहेछ। उनीहरू एउटै छतमुनि बसेर पनि मनको दूरीमा बाँचेका थिए।
श्रीमतीले अलिकति पनि आफ्नो नारीमनलाई झकझकाइन कि जे भए पनि यो घर दुई मनमुटु र दुई ज्यान मिलेर बसेको हो। लोग्ने मान्छे भनेका बारका घोचा हो, घर सम्हाल्ने त आखिर नारीले नै हो भनेर जस्तोसुकै निरङ्कुश लोग्नेलाई पनि आफ्नो कोमल व्यवहारले जित्नुपर्छ भन्ने उसको मनमा कहिल्यै पलाएन। त्यही पनि उसको श्रीमान भने त्यस्तो निरङ्कुश र निर्दयी पक्कै थिएन, बस मात्र उनी अबोला र शालीन थिए अनि श्रीमती ठिक विपरीत। यस्तै विपरीत सोच, विपरीत चालचलन, विपरीत व्यवहारको कारणले नै यो दम्पतिको घर घर नभएर खण्डहर झैँ थियो। छोराछोरीहरू आफआफ्नो बाटोमा लागिसकेका थिए, जाने देखिए त्यही घर संसार स्वर्ग थियो, तर अहम्ता र अबोलापनले नै दम्पतिमा दूरी बढेको थियो। अन्त्यमा पैसाको पोको सन्दुकमा नै सीमित रह्यो। श्रीमानको आयुले बिदा माग्यो, अल्प आयुमै उनी परमधाम गए। रोग पत्ता लागे अनुसार अल्सर बल्झेर क्यान्सर हुन पुगेको रहेछ, तर उनीहरू बीच सोधखोज कुराकानी कहिल्यै कुनै विषयमा नै नहुने हुनाले यति भयानक रोगले आसन जमाउँदासम्म उनीहरू दुवै अनभिज्ञ रहे। अन्त्यमा मनभरि आफ्नो कुराहरू बोकेर श्रीमान नआउने बाटोमा लागे। आज त्यही भरण्डामा बसेर म पनि उसँग कालो इलामी चिया पिइरहेको छु। ऊ भन्दैछ आँखाको डिलसम्म आँसुको दाना झार्दै, मेरो बुढा चिया भनेपछि हुरुक्कै हुने, उहाँलाई सबैभन्दा खानेकुरामा चिया नै मनपर्थ्यो, यहीँ बसेर चिया पिउनुहुन्थ्यो। मलाई त झन्झट लाग्ने चिया पकाएर दिन, आफै पकाएर खानुहुन्थ्यो, बरु मलाई पनि आफूसँगै चिया बनाएर दिनुहुन्थ्यो, यहीँ बसेर सँगै खान्थ्यौँ। उसको कुरा सुनेर मलाई पुरानो घटना याद आयो। एक दिन म पनि कुनै काम विशेषले त्यहाँ पुगेकी थिएँ। एकछिन बसेपछि उसैको श्रीमानले श्रीमतीलाई भने, ए कला चिया बनाऊ, प्रेमाले चिया खान्छन् होला। मैले त्यो समय उहाँको अनुहार पढेँ। त्यो चिया पकाउन लगाउने आग्रहमा उसले पनि चिया पाउँछु भन्ने आशा मिसिएको थियो। एकैछिनपछि उनकी श्रीमतीले एक कप चिया बनाएर मेरो हातमा दिए। मैले उनको अनुहारमा पुलुक्क हेरेँ। उनको अनुहारमा नमिठो भाव झल्किएको थियो। उनी चियाको असाध्य पारखी, आफ्नी श्रीमतीले उनलाई पनि चिया दिन्छ कि भनेर उनी पनि आशमा थिए सायद। मैले चिया समाउँदै सोधेँ उसलाई, है त उहाँलाई चिया, तर उसले नसुने चाहिँ गरेर भित्र पसि मलाई यति नमिठो लाग्यो कि कस्तो मन होला। चिया पकाउनु नै त थियो, मलाई पकाइदिँदा आफ्नो श्रीमानलाई पनि एक कप चिया थपिँदा के बिग्रिन्थ्यो, तर त्यसो भएन। मलाई त्यो दृश्य साह्रै दर्दनाक लाग्यो। श्रीमानले अपमान महसुस गरे चाहिँ महसुस भयो। आज हामी त्यही बरन्डामा बसेर चिया पिइरहेका छौँ। ऊ दुखेसो पोखिरहेकी छ, मेरो बुढाले कस्तो चिया मन पराउनु, चिया भनेपछि हुरुक्क हुने, अझ फिक्कल इलामको चिया भनेपछि अति नै महँगो भए पनि किनेर ल्याउने, यो अझै पनि उहाँले ल्याएको चिया नै खाँदैछु, कति छ आफूलाई मन परेर ल्याएको चिया आफैले खाइन सके बित्नु भयो, यति भनेर तुरुक्क आँसु चुहाए उसले। मलाई पनि अब अति भयो, यहाँको अवस्थालाई पनि एकछिन बिर्सेर प्याच्छ भने तिमी पनि त आफ्नो श्रीमानले के खान मन गर्नुहुन्छ बनाइदिनु, समय समयमा चिया पकाएर दिनु, खै म आउँदा कहिले तिमीहरूको राम्रो बोलीचाली भएको पनि देखिनँ, एक दिन मलाई चिया पकाएर खान दिँदा त्यहाँ वहीँ हुँदा पनि दिइनौ, मलाई त्यो दिन कति नमजा लाग्यो। मैले त्यसो भन्दा उसको अनुहारमा कालो बादल मडारिएछ भयो। उसले पिउँदै गरेको चिया टेबलमा राखेर भनिरहेकी थिए, हो म आफै पनि अभिमानको रोगले ग्रस्त भएर बाँचेकी थिएँ। मलाई कहिले आफ्नो श्रीमानप्रति माया श्रद्धा आफ्नोपन जागेन। मलाई त लाग्थ्यो म पनि उहाँको बाटोमा तगारो भन्दिनँ, उहाँले पनि मेरो बाटोको तगारो नभन्नुहोस्। त्यही अनुसार नै हाम्रो जीवनशैली चलि नै रहेको थियो। अहिले आएर मलाई ठुलो ढोका र आत्मग्लानी भएको छ। उहाँले गरेका व्यवहारहरू कता कता के छन् मलाई थाहा छैन। रातभर उहाँको सम्झनाले सिरानी भिज्छ। अहिले म पश्चातापको भुमरीमा मडारिएको छु। उसले यति भन्दा नभन्दै त्यहाँ एकजना कोही आएर भन्न थाल्यो, दिदी भिनाजुसँग केही लेनदेन थियो, तपाईँलाई थाहा छ कि छैन होला,
कुटुवा परेर उक्त व्यक्तिलाई हेरेर भनिरहेकी थिए, खै उहाँले कता के कसो गर्नुभएको छ मलाई त केही थाहा छैन त। अब थाहा नभएर हुन्छ त, कता लिने कता दिने त्यो त थाहा पाउनु पर्यो नि। हिनाजु बाँचुन्जेल तपाईँले वास्तै गर्नुहुन्न थियो। श्रीमान श्रीमती भएपछि त सबै व्यवहार एकअर्कामा थाहा हुनुपर्छ। अब तपाईँलाई गाह्रो भएन त? उसको कुराले ऊ निशब्द भने र टोलाउन थाले। मैले कुरा अर्कोतिर मोडेर भने, अब बिस्तारै सम्हालिँदै जानुपर्छ, बुझ्दै जानुपर्छ, अब विगतको कमी कमजोरी सम्झेर पश्चातापमा पर्नुहुन्न। अनि भन्नुहोस् न त, कुरा खोलेर उहाँसँग तपाईँले लिनु वा दिनु के थियो त? मैले उक्त व्यक्तिलाई भने, उसले बडो इमान्दारिताका साथ गोजीमा हात हाल्दै भन्यो, मान्छेले आफ्नो शर्त र धर्म छोड्नुहुन्न। मैले भिनाजुसँग 25,000 सापट्टि लिएको थिएँ, त्यो फिर्ता दिन आएको भनेर 25,000 गनेर मेरै अगाडि उसलाई दियो। उक्त व्यक्तिले बिदा माग्दै भन्यो, दिदी अब हजुर पुरै परिवर्तन हुनुपर्छ, मन दरिलो बनाएर आफ्नो काम कर्तव्यमा लाग्नुपर्छ, अब झुक्राएर काम छैन, अब राम्रो काम समाजसेवा गरेर समय कटाउने, किनकि भिनाजु पनि समाजमा चिनिनु भएको व्यक्तित्व हुनुहुन्थ्यो, अब भिनाजुको प्रतिनिधित्व तपाईँले गर्नुपर्छ, यति गर्नुभयो भने उहाँको आत्माले पनि चिर शान्ति पाउँछ। त्यति भनेर उक्त व्यक्ति बाटो लाग्यो। ऊ त्यही चियाको कपको चिया एकरो हेरिरहेकी थिए। म पनि बिदा मागेर आफ्नो बाटो लागे। भर्खरै वाचन गरिएको कथाको शीर्षक रहेको थियो चियाको बासना। यो कथा सिर्जना गर्नुभएको थियो आचार्य प्रभाजीले र यो कथा मैले साहित्यपोस्ट.com लिएको थिएँ। कथा कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरे नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला, जसले गर्दा मैले कथाहरू अपलोड गर्ने बित्तिकै हजुरहरूले चाँडै थाहा पाउन सक्नुहुनेछ। यदि हजुरहरू मैले राखेको फेसबुक लिङ्कबाट हेर्दै हुनुहुन्छ र त्यहाँबाट लाइक सेयर र कमेन्ट गर्न मिलेन भने हजुरहरू युट्युब बटनमा गई सर्च बारमा प्रकाश भागले सर्च गर्नुहोला, त्यहाँ साहित्य वाचनको लोगो देखाउनेछ, त्यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरे मैले अपलोड गरेका भिडियोहरूमा हजुरहरूले लाइक सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। आजको विषयमा यति नै, अर्को विषयमा फेरि यस्तै कथा उपन्यास लघुकथा मुक्त गजल लिएर उपस्थित हुने बाचा गर्दै आजको विषयबाट बिदा चाहन्छु। हजुरहरूको पल सुखद रहोस्। नमस्कार।